नमस्कार साथीहरु, आज म फेरि एउटा सानो भिडियो लिएर आएको छु तपाईहरुको माझमा। मलाई आशा छ यो भिडियोले चाहिँ आउँदो परीक्षामा तपाईहरुलाई सहयोग गर्नेछ। र चाहिँ मैले आज चाहिँ यो निजामती सेवा ऐन 2049 को चाहिँ बारेमा केही विविध जानकारी लिएर आएको छु। जस्तै यो निजामती सेवा ऐन चाहिँ लालपुरमा प्रकाशित चाहिँ 2050 साल 2 महिना 4 गते चाहिँ भएको हो र हाल 4 पटक संशोधन भइसकेको छ। पहिलो संशोधन चाहिँ 2055 साल 3/29 मा भएको छ भने दोस्रो संशोधन 2064/23 मा भएको छ। तेस्रो संशोधन 2070/12 मा भएको छ भने चौथो संशोधन चाहिँ 2072/3/29 मा भएको छ। यो तपाईको मिति याद गर्न एकदमै सजिलो छ किनभने हेर्नुस् त यहाँ 55 छ 64 70 72 यो पछाडीको अंकहरु याद गर्नुस् र चाहिँ हेर्नुस् त 3 4 छ 3 6 12 3 केही फरकै छैन 3 4 अनि 4 3 12 गुणा गर्दिनी 12 आइहाल्यो 3 मा अब 29 को 29 छ यहाँ लास्ट संशोधन 29 छ अनि यो 12 को 12 छ अनि 4 23 यो याद गर्न कुनै गाह्रो छैन त्यसैले याद गर्दाखेरि केही सँग लिंक गरेर याद गर्नु होला ताकि तपाईको दिमागमा बस्न सकिन्छ लिंक गर्दा फेरि मजा यो मिति धेरै हुन्छ धेरै मिति याद गरे पनि साथै हुँदैन यी मितिहरु हामीले भनेको एउटा सूत्र अथवा लिंक बनाउने हो केही सँग जोड्ने हो त्यसरी याद गर्दा सजिलै चाहिँ के हो त हामी भनेको बेला चाहिँ स्मरण गरेर चाहिँ ती यादहरु चाहिँ सरी थाहा हुन सकिन्छ। जस्तै यो निजामती सेवा एनमा चाहिँ जम्मा परिषद 10 वटा र चाहिँ दफाहरु 76 वटा रहेको छ। व यी परिषद 10 वटालाई चाहिँ मैले चाहिँ यसरी याद गर्ने सूत्र बनाएको छु। अब भन्छ नि यो सूत्र पुत्र र मूत्र अरूले बनाएको हुँदैन त्यो आफैले बनाउँदा फेरि एकदमै राम्रो हुन्छ। त्यसैले मैले चाहिँ सूत्र यसरी बनाछु प्राणी नि सत आशेषपी भनेर चाहिँ प्रत्येक परिषदको अगाडीको अक्षरलाई चाहिँ लिएर चाहिँ मैले यसरी बनाएको छु। त्यसैगरी निजामती सेवा गठन चाहिँ 10 वटा समूह रहेको 10 वटा रहेको छ। निजामती सेवामा रहने श्रेणीहरु जम्मा 2 वटा रहेछ दुई क्याटेगोरीमा बाँडेको छ एउटा राजपत्रांकित अर्को राजपत्र अनंकित। राजपत्रांकितमा 4 वटा श्रेणी रहेको छ राजपत्र अनंकितमा 5 वटा श्रेणी रहेको छ तपाईहरुले यहाँ देख्न पनि सक्नुहुनेछ। तपाईको के छ भन्दा यस भित्र चाहिँ 52 वटा समूह र 41 वटा उपसमूहहरु रहेको छ हेर्न सक्नुहुनेछ। के छ भन्दा 52 वटा समूह अनि तपाईको 41 वटा उपसमूह रहेको छ। अनि तपाईको पिछडीको क्षेत्र भनेर भन्दा फेरि हामीले जहिले पनि बुझ्नु पर्यो 8 वटा जिल्ला के सरी 9 वटा जिल्लाहरु चाहिँ पिछडीको क्षेत्र भित्र रहेको छ। यी 9 वटा जिल्लाहरु याद गर्नको लागि चाहिँ के हुन्छ भने तपाईको अब पश्चिम तिरोको साथीहरु हुनुहुन्छ भने अब उहाँहरुको लागि त सजिलै हुने भयो कि लगभग सबै पश्चिम तिरोकै जिल्लाहरु छ किनभने साथीहरुलाई पश्चिमको साथीहरुलाई याद गर्न कुनै गाह्रो हुँदैन तर यी पूर्व तिरोको साथीहरु हुनु छैन अलि गाह्रो छ त्यसैले यसलाई सूत्र बनाएर पढ्ने गरौँ। त्यसैले सूत्र चाहिँ मैले कसरी बनाएको छु भने त्यो आफूलाई सुहाउँदो सूत्र आफूले कुन सूत्र केमा लिंक गर्दा फेरि सजिलो लाग्छ त्यसैमा लिंक गरेर सूत्र बनाउन सकिन्छ। जस्तै मैले चाहिँ अकाजु डोब मह भनेर बनाएको छ अकाजु डोब मह भनेर चाहिँ बनाछु
त्यसै गरी मुख्य सचिव सचिवको पदावधि चाहिँ हेरौँ साथीहरू, मुख्य सचिवको चाहिँ 3 वर्ष हुने भयो र सचिवको चाहिँ के हो कति वर्ष त 5 वर्ष चाहिँ यसको चाहिँ पदावधि हुन्छ। त्यसै गरी 1 वर्ष भन्नाले कम्तीमा 233 दिन रुजु हाजिर भएको अवधिलाई चाहिँ यो निजामती सेवा ऐनमा चाहिँ मानिन्छ। 1 वर्ष भन्नाले कति हामीले बुझ्नु पऱ्यो त अब 233 दिन रुजु हाजिर भएको अवधिलाई चाहिँ 1 वर्ष भनिन्छ। जस्तै अवधि नपुग्दै सरह गर्नु परेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था छ। अब कुनै सेवामा चाहिँ कुनै सेवाको सबैको सेवामा चाहिँ कुनै अवधि हुन्छ, त्यो अवधि पुरा नभई अगाडि नै सरह हुन चाहेमा चाहिँ के हो त सामान्य प्रशासन मन्त्रालयको चाहिँ सहमति लिनुपर्ने व्यवस्था छ। जस्तै अर्को छ 1 वर्षमा 3 महिनाभन्दा बढी काज खटाउन नपाइने। निजामती सेवा ऐनमा के व्यवस्था छ भन्दा 1 वर्षमा चाहिँ 3 महिनाभन्दा बढी काजमा खटाउनु पाउने व्यवस्था छैन। त्यसैले निजामती सेवाको विशिष्ट श्रेणीको पद रिक्त भएमा चाहिँ के हो त 15 दिनभित्र चाहिँ उम्मेदवारको सिफारिस गरिसक्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी राजपत्रअङ्कित पदको लागि 3 वर्ष, राजपत्रअङ्कितको लागि 5 वर्ष चाहिँ के हो त सेवा अवधि पुरा भएकै हुनुपर्छ। के को लागि त बढुवाको उम्मेदवार हुनको लागि चाहिँ के हो त अब राजपत्रअङ्कितलाई त 3 वर्ष भयो, राजपत्रअङ्कितलाई चाहिँ 5 वर्ष चाहिँ सेवा पुरा भएको हुनुपर्ने व्यवस्था छ। अब निवृत्ति भदन पाउनको निमित्त चाहिँ के हो त 20 वर्ष सेवा पुरा गरिसकेको लाई मात्र यो सुविधा दिइने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को हेरौँ, निजामती कर्मचारी सेवामा हुँदै मृत्यु भएमा परिवारलाई कति त 1,50,000 रुपियाँ प्रदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी कुनै कर्मचारीलाई निलम्बन गर्दा चाहिँ के हो त साधारणतया 2 महिनाभन्दा बढी गर्नु हुँदैन है त। यो निजामती सेवा ऐनमा के व्यवस्था रहेको छ भने कुनै पनि कर्मचारीलाई चाहिँ निलम्बन गर्दाखेरि चाहिँ के त 2 महिनाभन्दा बढी गर्न पाएन, त्योभन्दा माथि गर्न पाउने व्यवस्था रहेको छैन। अनि अध्ययन विदा तथा विभिन्न तालिम चाहिँ के हो त 45 वर्ष पुगेपछि लिन पाउने व्यवस्था छैन है त। जस्तै अध्ययन विदा भयो, विभिन्न तालिमहरू भयो, 45 वर्ष पुरा गरेपछि लिन पाउने व्यवस्था छैन साथीहरू। अरू पनि विविध जानकारी म दिन्छु, जस्तै कार्यक्षमताको आधारमा हुने जुन बढुवाको आधारहरू छ त्यसमा चाहिँ तपाईँको के छ भन्दा यो तपाईँको कार्य सम्पादनको मूल्याङ्कनको लागि 40 अङ्क छुट्याएको छ, ज्येष्ठताको मूल्याङ्कनलाई 30 अङ्क छुट्याएको छ। त्यस्तै भौगोलिक क्षेत्र विभाजनको आधारमा 16 अङ्क छुट्याएको छ होइन साथीहरू। जस्तो यो हेरौँ त यो भौगोलिकको यो जुन कार्यक्षमताको आधारमा बढो गर्दाखेरि यो भौगोलिक क्षेत्रमा यो जुन जुन क्याटेगोरीमा छुट्याएको छ क ख ग ख यी भौगोलिक क्षेत्रलाई निजामती सेवा ऐनपट्टि यस्तो क ख ग घमा छुट्याएको छ 4 वर्गमा। यी क ख घमा काम गर्दाखेरि यो कार्यक्षमताको आधारमा बढुवा गर्दाखेरि कति कति अङ्क चाहिँ प्रदान गरिनेछ भन्दाखेरि जस्तै राजपत्र अनङ्कित तृतीय र द्वितीयको लागि चाहिँ क ख ग घमा काम गरेमा क्रमशः 4 नम्बर, 3.25 नम्बर, 2.50 अङ्क र 2 अङ्कको दरले चाहिँ के हो त यी अङ्कहरू चाहिँ बढाको निमित्त चाहिँ प्रदान गर्ने व्यवस्था छ। त्यस्तै अर्को राजपत्र अनङ्कित प्रथम श्रेणीको पदको लागि चाहिँ के हो त क ख ग घको श्रेणी वर्गहरूमा चाहिँ काम गर्ने निजामती कर्मचारीहरूलाई चाहिँ 4 अङ्क,
3.25 अंक 2.50 अंक र 1.50 अंक रहेको छ त्यस्तै राजपत्रांकित तृतीय र द्वितीय श्रेणीको पदमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ के हो त भने 4 अंक क वर्गमा काम गरे 4 अंक ख वर्गमा काम गर्यो 3.25 अंक ग वर्गका भौगोलिक क्षेत्रमा काम गरे 2.50 अंक र घ वर्गका भौगोलिक क्षेत्रमा काम गरे 1.25 अंकको दरले कार्यक्षमताका आधारमा बढुवा हुँदा फेरि चाहिँ के हो त यी अंकहरू दिने प्रदान गर्ने व्यवस्था रहेको छ साथीहरू है त अनि तपाईको अर्को के छ भने भन्दा फेरि अनि यो निजामती कर्मचारीहरूलाई यो बीमा सुविधा पनि व्यवस्था गरेको छ बीमा सुविधामा चाहिँ के छ भन्दा 1 लाखको 20 वर्ष बीमा गरिदिएको हुन्छ अनि प्रति महिना 200 रुपैयाँ काटी सोमा चाहिँ के हो त 200 सरकारले थपिसक्यो त थपिदिने छ अब के छ महिनामा तपाईको प्रति महिना 200 रुपैयाँ काट्ने भयो बीमा चाहिँ तपाईको 1 लाख गरिदिनु भयो 20 वर्षको त्यसमा 100% के हो त नेपाल सरकारले पनि के हो त दिन्छ र चाहिँ 1 वर्ष भन्दा कम अवधि रकम कटी गरेको भए 10,000 पाउने व्यवस्था छ 1 तपाईको 1 वर्ष देखि 5 वर्षसम्म रकम कटी गरेको छ भने 25,000 5 देखि 10 सम्म छ भने 50,000 10 देखि 15 छ 75,000 तपाईको 20 वर्षसम्म रकम कट गरिएको छ भने 1 लाख रुपैयाँ तपाईले रकम पाउने व्यवस्था रहेको छ हैन बो तपाईको अर्को छ अध्ययन तालिम अध्ययन भ्रमण पूरा गरे बापत चाहिँ सेवा गर्नुपर्ने अवधिहरु छ यहाँ जस्तै निजामती सेवामा के छ भन्दा अध्ययन तालिम अध्ययन भ्रमणहरु चाहिँ जुन पूरा गर्छन् नि त्यो गरिसकेपछि केही अवधिहरु चाहिँ के हो त सेवा गर्नुपर्ने व्यवस्था रहेको छ जस्तै 3 महिनासम्म गरे भने 1 वर्ष सेवा गर्नुपर्ने व्यवस्था सेवा गर्नुपर्ने भयो 3 महिनादेखि 6 महिनासम्म चाहिँ कुनै भ्रमण अथवा तालिम अथवा अध्ययन गरेको छ भने तपाईको 3 महिनादेखि 6 महिनासम्म चाहिँ 1.5 वर्ष 6 महिनादेखि 9 महिनासम्म 2 वर्ष 9 महिनादेखि 1 वर्ष 3 वर्ष 1 वर्षदेखि 2 वर्ष 4 वर्ष 2 वर्षदेखि 3 वर्ष 5 वर्ष 3 वर्षदेखि 4 वर्ष 7 वर्ष 4 वर्षदेखि 5 वर्ष भने 8 वर्ष चाहिँ सेवा गर्नुपर्ने व्यवस्था चाहिँ यो निजामती सेवा ऐनमा चाहिँ गरेको छ तपाईको के छ भन्दा फेरि अनि यसमा चाहिँ के छ सजाय चाहिँ तपाईको दुई प्रकारको हुन्छ है त एउटा सामान्य सजाय एउटा विशेष सजाय सामान्य सजाय भित्र पनि तीनटा कुराहरु उल्लेख गरेको छ जस्तै के भन्दाखेरि नसहित दिने है त सामान्य सजाय भनेको एउटा नसिहत दिने अर्को भने 2 वर्षसम्म बडा रोका गर्ने वा बडीमा 2 तलब वृद्धि रोका गर्ने अर्को भनेको 3 वर्षदेखि 5 वर्षसम्म बडा रोका गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोका गर्ने त्यो सामान्य सजाय पटि पर्यो तर तपाईको अर्को विशेष सजाय भने कस्तो प्रकारको विशेष सजाय दिन सकिन्छ भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने है त अर्को छ नि भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी चाहिँ के त सेवाबाट बर्खास्त गर्ने एउटा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भयो एउटा चाहिँ के हो त अयोग्य ठहरिने गरी के जीवनभर कहिले नै चाहिँ के त निजामित सेवामा प्रवेश नहुने गरी चाहिँ के त सेवाबाट बर्खास्त गर्ने चाहिँ यो विशेष सजाय अन्तर्गत रहेको छ सबैको अब
अब तपाईको नसै दिने तथा तलब वृद्धि दुई वर्षमा बढा रोक्ने आधारहरु चाहिँ तपाईको जम्मा चाहिँ कतिवटा 6 वटा आधारहरु रहेको छ यसको यी 6 वटा बुदाहरु उल्लेख गरेको छ यी 6 वटा बुदा भित्र चाहिँ परेमा चाहिँ के हो त यी यी बुदाहरु चाहिँ नभएमा चाहिँ के हो त यी बुदाहरुको उल्लङ्घन गरेमा चाहिँ के हो त यी नसै दिने अर्थात तलब वृद्धि दुई वर्षमा बढा रोक्ने व्यवस्था रहेको छ त्यस्तै गरी सेवाबाट हटाउने बर्खास्त गर्ने आधारहरु चाहिँ तपाईको 9 वटा चाहिँ रहेको छ मापदण्डहरु मैले यी निजामती सेवा नं 2049 बाट चाहिँ यस्ता विविध जानकारीहरु तपाईलाई मैले आज पस्के आशा छ यी यो भिडियोले तपाईको आउँदो परीक्षाको लागि सहयोग गर्नेछ र यदि मन परे लाइक गरिदिनु होला कमेन्ट शेयर सब्स्क्राइब बेल आइकनमा क्लिक गरिदिनु होला ताकि शेयर गर्दानाले शेयर गरिदिनु भए नि मैले यी बनाएको भिडियो तपाईहरुको साथीहरु सम्बन्धी के त पुग्ने छ उहाँहरुले पनि यस बारे केही कुरा जानकारी लिउन लिन सक्नेछ भन्ने पूर्ण आशाको साथ आज म बिदा हुन चाहन्छु हस् त नमस्कार शुभ दिन